बाबा, आज मेरो साथीको बर्थडे रे। ए। पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर पैसा? जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ। तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले, गएँ म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो? ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेर हेरेको छु तिम्रो साथीको बुवाको घर। सम्पत्तिका बारे हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारी त नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त किशोर कुमार सिलवालले आयोग एक्लैले भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने बताउनु भएको छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धमा बागलुङमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूसँग भएको छलफलमा आयुक्त सिलवालले भ्रष्टाचार नियन्त्रण र न्यूनीकरण गरेर अगाडि बढ्नुपर्नेमा जोड पनि दिनुभएको छ। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि विभिन्न निकाय, सङ्घ संस्था, नागरिक समाज, सञ्चार जगत लगायतको समन्वयकारी भूमिका आवश्यक रहने बताउनुभयो। भ्रष्टाचार पनि सानो ठुलो नहुने भन्दै आयुक्त सिलवालले सबै घटनामा आयोगले समान व्यवहार गर्ने पनि बताउनुभयो। आयोग कार्यालय पोखराको आयोजनामा बागलुङमा भएको सरकारवालाहरूसँगको छलफल कार्यक्रममा आयोग कार्यालय पोखराका प्रमुख कोशरी निरौलाले भ्रष्टाचार नियन्त्रणको पहिलो जिम्मेवार व्यक्ति सार्वजनिक निकायको प्रमुख भएको धारणा राख्नुभयो। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव राजेन्द्र कुमार केसी, स्थानीय जनप्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारी लगायतको उपस्थिति रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल पौष 28 गते साल ट्रेडिङ कर्पोरेसन सल्यान मल बिक्री केन्द्रका तत्कालीन इन्चार्ज विजय कुमार पासवान विरुद्ध आरोप पत्र दायर गरेको छ। पासवानले उक्त कार्यालयमा कार्यरत रहँदा 18,76,664 रुपियाँ भ्रष्टाचार गरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा त्यति नै रकम बिगो कायम गरी आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2078 साल पौष 29 गते नेपाल विद्युत प्राधिकरण काठमाडौँ ग्रिड महाशाखा सब स्टेसन पाटन ललितपुरमा कार्यरत सब स्टेसन प्रमुख सोमप्रसाद पहाडीलाई 1,40,000 घुस रकम सहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2078 साल पौष 29 गते स्याङ्जा भिरकोट नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भीमबहादुर गुरुङ र वडा सदस्य कुलबहादुर गुरुङ विरुद्ध आरोप पत्र दायर गरेको छ।
वडाध्यक्ष गुरुङले सेवाग्राहीलाई सेवा प्रवाह गर्दा घुस रिश्वत लिई भ्रष्टाचार गरेको पाइएसँगै 1,35,000 बिगो कायम गरी आरोप पत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दशमीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्घ प्रदेश र स्थानीय तहमा देखिएका विभिन्न कमी कमजोरीहरूलाई समेट्दै विभिन्न समयमा सुझावहरू प्रस्तुत गर्दै आइरहेको छ। आयोगले दिएका सुझावहरूको कार्यान्वयनको अवस्था पनि सन्तोषजनक रूपमा अगाडि बढिरहेको छ। यसै सन्दर्भमा हामीले सङ्घ प्रदेश र स्थानीय तहसम्म पुगेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएका सुझाव र सुझावको कार्यान्वयनको अवस्था कस्तो छ भनेर विभिन्न प्रतिक्रिया लिने क्रम जोडिरहेका छौँ। आजको कार्यक्रममा हामीले कर्णाली प्रदेश सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरेका प्रयास र पहल, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएका सुझावको कार्यान्वयनको अवस्था र आगामी रणनीति के छ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा भन्ने प्रसङ्ग जोड्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि काम गर्दै आइरहेका छन्। यस्तै कर्णाली प्रदेश सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्न विभिन्न कार्यक्रम गर्दै आएको बताएको छ। प्रदेशका प्रमुख सचिव राजकुमार श्रेष्ठले आफू अन्तर्गत रहेका सबै निकाय र कार्यरत कर्मचारीहरूलाई सुशासनका बारेमा विभिन्न माध्यमबाट जानकारी दिने, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने, विकास निर्माणमा गुणस्तरीयता कायम गर्ने विषयमा आफूहरू प्रतिबद्ध रहेको बताउनु भयो। प्रदेश सरकारबाट गरिने कामहरूमा जस्तो विकास निर्माणका कामहरू गर्दाखेरि ती छनौट भएका योजनाहरूलाई आम व्यक्तिहरूको जानकारीका लागि चाहिँ सार्वजनिकरण गर्ने, अनि त्यसपछि गएर उपभोक्ता समिति गठन गर्दाखेरि सार्वजनिक रूपमा गर्ने, योजना सम्पन्न भइसकेपछि सार्वजनिक भेला गर्ने, सामाजिक लेखा परीक्षण गर्ने, प्रक्रियाका लगायत आफ्नो कार्यालयबाट चाहिँ प्राविधिक मूल्याङ्कन गर्ने कामहरू चलिरहेको छ। र त्यो कामको सुरुदेखि अन्तसम्म गर्ने क्रममा चाहिँ त्यसलाई अनुगमन गर्ने काम चाहिँ सम्बन्धित कार्यालय, सम्बन्धित मन्त्रालय र मुख्यमन्त्री कार्यालयबाट समेत हुने गरेको छ। र सकेसम्म ती विकास निर्माणका योजनाहरू चाहिँ समयमा एउटा भनौँ न गुणस्तर कायम भएर सम्पन्न होस् भन्ने कुरामा चाहिँ हाम्रो ध्यान चाहिँ लागिरहेको छ। त्यसलाई अब एउटा चाहिँ कार्यविधि नीतिले समेत गाइड गर्ने सन्दर्भ चाहिँ रहेको छ भने अब सेवा प्रवाहलाई छिटो छरितो र सहज बनाउनका निम्ति चाहिँ कर्मचारीहरूलाई अब सामूहिक रूपमा निर्देशन गर्ने, कार्यालयको चाहिँ अनुगमन गर्ने कामहरू भइरहेको छ। यसले गर्दाखेरि अब एउटा हामीलाई अलिकति खड्केको कुरा चाहिँ के छ भने हाम्रो प्रदेश अन्तर्गत रहेका कर्मचारीहरूको सङ्ख्या चाहिँ पर्याप्त नभएका कारणले अथवा कर्मचारीका अभाव भएका कारणले सेवा प्रवाहमा केही कठिनाइ चाहिँ रहेको अवस्था छ। 60-65% जनशक्तिको मात्रै अहिले पदपूर्ति भएको अवस्था छ। तर हामी अहिले प्रदेश लोकसेवा आयोग गठन भएर प्रदेश लोकसेवा आयोगले पदपूर्तिको प्रक्रिया चाहिँ अगाडि बढाउनका निम्ति एउटा कार्यतालिका पनि स्वीकृत गरिसकेको अवस्था छ। त्यो जनशक्ति चाहिँ हामीले पदपूर्ति गरेर यो जुन अहिलेको अवस्थालाई सुधार गर्न सक्यौँ भने त्यसले पनि सेवा प्रवाहमा चाहिँ केही सकारात्मक प्रभाव पार्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। त्यस कारणले यो चाहिँ मैले यति भने कि अहिलेको अवस्थाभन्दा हामी दिनानुदिन सुधार गर्ने र एउटा चाहिँ भनौँ न राम्रोतिर चाहिँ हामी उन्मुख छौँ। नागरिकहरूलाई सहज सेवा प्रवाह गर्ने, विकास निर्माणमा गुणस्तरीयता कायम गर्ने र सेवाग्राहीहरूलाई राज्यको उपस्थिति रहेको महसुस गराउने कुरामा प्रदेश सरकारले काम गरिरहेको छ। कोरोना संक्रमणले पारेको असरका बीच कर्णाली प्रदेश सरकारले सेवाग्राहीलाई कुनै असहज अवस्था नआओस् भन्ने कुरालाई ख्याल गर्दै सेवा प्रवाह गर्ने निकायमा रहने कर्मचारीहरूलाई प्रोत्साहनका कार्यक्रम अगाडि बढाएको प्रमुख सचिव श्रेष्ठले बताउनु भयो। विद्यमान अवस्थाको बावजुद पनि कर्णाली प्रदेश सरकारले चाहिँ प्रदेशभित्रको नागरिकहरूको सेवा प्रवाहका निम्ति चाहिँ एकदम भनौँ न जागरुक भएर ध्यान केन्द्रित गरेर सेवा प्रवाह गरिरहेको छ। अहिले कर्णाली प्रदेश अन्तर्गत रहेका विभिन्न निकायहरूले आफ्नो सेवा प्रवाह गरिरहेको अवस्था छ र त्यो सेवा प्रवाहका सन्दर्भमा खटिने जनशक्तिको मनोबललाई उच्च बनाउनका निम्ति सेवाको गुणस्तर चाहिँ कायम रहोस् र यो क्षेत्र प्रदेशमा जनशक्तिलाई चाहिँ आकर्षण गर्नका निम्ति पनि कर्णाली प्रदेश सरकारले
खटिने कर्मचारीहरूका निम्ति चाहिँ प्रोत्साहन भत्ता चाहिँ लागू गरेको अवस्था छ र त्यसले पनि यो क्षेत्रमा खटिने कर्मचारीहरूलाई चाहिँ केही प्रोत्साहन मिलेको छ र दुर्गम र विकट स्थानहरूमा समेत जनशक्ति चाहिँ तुलनात्मक हिसाबले राम्रो परिचालन भइरहेको अवस्था छ र यहाँले भन्नुभयो जस्तै स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा चाहिँ दिनानुदिन सुधार र अग्र रूपमा चाहिँ बढिरहेको अवस्था चाहिँ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा सङ्घ, प्रदेश र स्थानीय तहका सरकारमा देखिएका सुधारका पक्षहरूलाई समेटेर सुझाव दिँदै आएको छ। आयोगले दिने सुझावहरूले कर्मचारीहरूलाई नीति नियम र पद्धतिमा रहेर काम गर्न सहयोग पुगेको प्रमुख सचिव श्रेष्ठले बताउनु भयो। यस्तै गरी जानेर वा नजानेर कर्मचारीबाट हुने कमी कमजोरीलाई सुधार गर्न सहयोग पुग्ने श्रेष्ठले बताउनु भएको छ। आयोगले दिएका सुझावहरूलाई कार्यान्वयनमा लैजान आफूहरू प्रतिबद्ध रहेको समेत उहाँले बताउनु भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियारको दुरुपयोग भएको सन्दर्भमा अनुसन्धान गर्ने, छानबिन गर्ने काम गर्दछ र हामी कर्मचारी भएका कारणले गर्दाखेरि कर्मचारीले आफ्ना काम कारबाही अथवा कार्य सम्पादन गर्ने क्रममा विद्यमान नीति नियम, कानुन, बमोजिम कार्य गरिन् नगरेको र ती कार्यहरू चाहिँ गर्दाखेरि अख्तियारको उल्लङ्घन हुने किसिमले काम भए नभएको अख्तियारले अनुगमन गर्ने विषय हो र कर्णाली प्रदेशभित्र पनि रहेका कर्मचारीहरूले आफ्नो जुन अधिकार क्षेत्रभित्र रहेर नीति नियममा रहेर काम गरिरहेको अवस्था छ। यति हुँदाहुँदै पनि कतिपय सन्दर्भमा जानेर या नजानेर, चाहेर या नचाहेर कुनै किसिमको कमी कमजोरीहरू भइरहेको हुन सक्छ र अख्तियारले दिएको सुझावलाई कर्णाली प्रदेशले पनि त्यसलाई चाहिँ स्वीकार गर्दछ र विगतका वर्षहरूमा भन्दा आगामी वर्षहरूमा ती कुराहरूलाई चाहिँ न्यूनीकरण गरेर सुधार गर्नका निम्ति चाहिँ कर्णाली प्रदेश सरकार लागि परेको छ र यसले गर्ने काम कारबाहीहरूलाई एउटा विधिसम्मत र नीति नियम अन्तर्गत चाहिँ कार्यान्वयन गर्ने गरिरहेको पनि अवस्था छ र अख्तियारको प्रतिवेदनमा उल्लेख भएका प्रदेश सरकारले ध्यान पुर्याउनु पर्ने कुराहरू, प्रदेश सरकारलाई केन्द्रित गरेर दिएका सुझावहरूलाई हामी मनन गर्छौँ। कर्णाली प्रदेश सरकारले त्यसलाई मनन गर्छ र त्यसको कार्यान्वयन गर्नका निम्ति आफू पूर्ण रूपमा चाहिँ प्रतिबद्ध भएर अगाडि बढ्छ र यो कुरा चाहिँ निरन्तर रूपमा रहन्छ र एउटा कर्णाली प्रदेशलाई एउटा सुशासनका हिसाबले र एउटा भ्रष्टाचार चाहिँ भन्न कम गर्ने गरी चाहिँ आफ्ना क्रियाकलापहरूलाई केन्द्रित गरेर अगाडि बढ्छ। कुनै पनि कार्यालयबाट प्रवाह हुने सेवालाई प्रभावकारी बनाउन सम्बन्धित कार्यालयको प्रमुखको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। यसै कुरालाई मनन गरेर कार्यालय प्रमुख वा सेवा प्रवाह गर्ने अधिकारी जिम्मेवार बन्न सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। सरकारी र सार्वजनिक निकायको सेवा प्रवाह र विकास निर्माणका बारेमा नागरिकहरूले पनि आवाज उठाउन सक्ने भन्दै प्रमुख सचिव श्रेष्ठले सबैको साझा प्रतिबद्धताबाट मात्रै भ्रष्टाचार नियन्त्रण सम्भव रहेको बताउनु भयो। कतिपय कुराहरू व्यक्ति कार्यालयसँग जोडिन्छ, व्यक्तिले गर्ने काम कारबाही कार्यालयसँग सम्बन्धित हुन्छ, तर कुनै पनि कार्यालयले एउटा सेवा प्रवाहलाई प्रभावकारी बनाउने, सुशासन कायम गर्ने कुरामा कार्यालयका हिसाबबाट त्यसलाई कमी कमजोरीको रूपमा चाहिँ होस् भन्ने चाहेको हुँदैन। त्यसलाई राम्रो होस्, सेवा प्रवाह चाहिँ एउटा प्रभावकारी होस्, सुशासन कायम होस् भन्ने उद्देश्यले नै काम गरिरहेको हुन्छ। त्यति हुँदाहुँदै पनि कतिपय कार्यालयमा अथवा निकायहरूमा केही व्यक्तिहरू गलत हुन सक्छन्, त्यसलाई मैले एकदम छँदै छैनन् भन्ने होइन, तर त्यस्ता व्यक्तिहरूलाई हामी कारबाहीका माध्यमद्वारा अथवा अन्य प्रक्रिया नियमनका माध्यमद्वारा चाहिँ त्यसलाई सुधार गर्न सकिन्छ र नागरिकहरूले अहिले प्रत्येक कार्यालयले गरेका काम कारबाहीहरू, प्रत्येक कार्यालय प्रमुखले गरेका कार्यहरू र कार्यालयबाट प्रभाव भएका सेवाहरूका बारेमा नजिकबाट निहालिरहेको अवस्था छ र नागरिकहरूले पनि त्यो कुरालाई चाहिँ आवाज उठाउन सक्छन् र ती आवाजहरू अथवा ती गुनासोहरू चाहिँ सम्बन्धित कार्यालयसम्म पुग्ने गर्छ
र सबै कार्यालय प्रमुखहरूले त्यसलाई सम्बोधन गर्ने र उनीहरूको चाहिँ जुन एउटा गुनासो छ त्यो गुनासोलाई चाहिँ मध्यनजर राखेर आफू दिनानुदिन सुधार गर्ने कुरा चाहिँ भयो भने यहाँले भन्नुभए जस्तो अवस्थामा चाहिँ हामी सुधार गर्न सक्छौँ र अहिलेभन्दा अझ राम्रो हुन सक्ने अवस्था रहन्छ। त्यस कारणले अब यसलाई चाहिँ हामी के भने एउटाको पहल प्रयासले होइन सबैको प्रयासले यसलाई चाहिँ अगाडि बढाउने कुरा हो। त्यस कारणले यो कुरामा अब म चाहिँ प्रदेशको एउटा कर्मचारीको हैसियतले हामी योतर्फ चाहिँ अगाडि बढिरहेका छौँ र गर्छौँ भन्न चाहन्छु। सबै सेवा प्रदायक निकायमा बस्ने कर्मचारीहरूले सेवाभावले व्यवहार गर्ने वातावरण विकास गर्नु आजको आवश्यकता हो। कर्णाली प्रदेश सरकारका प्रमुख सचिव श्रेष्ठले यस कुरालाई ध्यानमा राखेर सबै कर्मचारीहरूले सेवाग्राहीलाई व्यवहार गर्दा सेवाग्राहीले सकारात्मक धारणा बनाएर सेवा लिएर फर्कने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। हामी प्रदेश अन्तर्गत कार्यरत रहेको प्रदेशको काम कारबाहीलाई अगाडि बढाउनका निम्ति र यहाँ चाहिँ सेवा प्रवाह गर्नका निम्ति हो। त्यस कारणले मैले यहाँको जुन यो मिडियाको माध्यमबाट के कुरा चाहिँ अनुरोध गर्न चाहन्छु भने कार्यालयमा आउने सेवाग्राहीलाई एउटा आफ्नो प्रस्तुतिले चाहिँ एउटा सहजता प्रदान गर्नुहोस्, उहाँहरूको कुरा चाहिँ सहज रूपमा चाहिँ ग्रहण गर्नुहोस् र उहाँहरूका कुराहरूलाई हुने कुरालाई सम्पन्न भनौँ न एउटा समयमा नै चाहिँ सेवा प्रवाह गरिदिनुहोस्, नहुने कुरालाई हुँदैन मात्रै नभनेर यो कारणले हुँदैन भनेर उहाँहरूलाई चाहिँ एउटा कारणसहित चाहिँ एउटा स्पष्ट जवाफ चाहिँ दिइदिनुहोस् र जे मिल्छ त्यो छिटो छरितो गरौँ, नमिल्ने कुरा चाहिँ उहाँहरूलाई बुझाइदिउँ र आफ्नो कर्तव्य चाहिँ के भने हामी एउटा हाकिम हौँ अथवा हामी चाहिँ एउटा शासन गर्ने हौँ भन्ने मानसिकतामा नभइकन सेवा गर्ने मानसिकतामा रहौँ। यो सेवा गर्ने अवसर चाहिँ मैले पाएँ भन्ने चाहिँ एउटा गर्व गर्ने चाहिँ एउटा भनौँ न बानी बनाऊँ र त्यसले गर्दाखेरि चाहिँ आफ्नो सेवालाई चाहिँ के भने सकारात्मक सोच राखेर काम गरौँ र एकपटक आफ्नो कार्यालयमा आएको सेवाग्राहीलाई काम हुने र नहुने कुरा नियम सङ्गतले मिल्ने नमिल्ने कुरा हो, तर आइसकेको सेवाग्राहीलाई एउटा सन्तुष्ट बनाएर कामै नगर्दा पनि हामीले सन्तुष्ट बनाएर पठाउन सक्ने चाहिँ एउटा अवस्था हुन्छ। त्यो अवस्था चाहिँ निर्माण गर्न सक्यौँ र त्यो प्रत्येक कर्मचारी त्यो प्रत्येक कार्यालयको कार्यालय प्रमुखदेखि कार्यालय सहयोगीसम्मले गऱ्यौँ भने प्रदेश सरकारको चाहिँ एउटा कर्मचारी संयन्त्रको चाहिँ एउटा गरिमा बढ्ने काम हुन्छ। जस्तो हामी भनौँ न कुनै व्यक्ति चाहिँ कार्यालयमा प्रवेश गर्ने साथ उसलाई अन्यल भइरहेको हुन्छ, कहाँ जाने कोसँग कुरा गर्ने भन्ने अन्यलता रहन्छ। कार्यालयमा आएको सेवाग्राहीसँग पहिला आफूले चाहिँ कुरा गर्न सुरुवात गर्नुहोस्, के कामका लागि आउनुभयो, कहाँदेखि आउनुभयो, तपाईँको के कुरा थियो भन्नेबाट सुरुवात गर्नुभयो र उनका जुन कुराहरू सुनेर त्यो अनुसारको व्यवहार गर्नुभयो भने त्यसले नै पनि ठुलो प्रभाव पार्दछ। त्यस कारणले हामीले धेरै ठुलो कुरा गरेर मतलब त्यसलाई चाहिँ पालन नगर्नुभन्दा साना कुरा गर्ने र त्यसलाई पालन गर्ने गऱ्यौँ भने पनि यो प्रभाव चाहिँ र उपलब्धि चाहिँ ठुलो लिन सकिन्छ। त्यस कारणले म सबै प्रदेशभित्रका चाहिँ सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ एउटा आफ्नो भनौँ न काम कर्तव्य गर्दाखेरि चाहिँ सेवाग्राही केन्द्रित भएर उहाँहरूको पक्षबाट चाहिँ दृष्टिकोण बनाएर काम गर्नका निम्ति चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयास र पहलबाट मात्रै सम्भव छैन। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको भूमिका पनि यसमा अत्यन्तै महत्त्वपूर्ण रहने गर्दछ। त्यसो त सेवा प्रवाह गर्ने निकायमा बस्ने जिम्मेवार अधिकारी पनि उत्तिकै जिम्मेवार बन्न आवश्यक छ। यति मात्रै होइन, सेवाग्राही र सचेत नागरिक जो तपाईँ हामी छौँ, हामी पनि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि काहीँ न काहीँ भूमिका खेल्न सक्यौँ भने साँच्चैकै सुशासनयुक्त सेवा र समाज निर्माणका लागि सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।